Sorry. So hello everyone, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। म चाहिँ हजुरहरूकै प्यारी पर्मिला सुया। सो आशा गरेको छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आशाका साथ यो आजको भिडियो एन्ड ब्लग स्टार्ट गर्दैछु। सो म चाहिँ किन ठुलो बोल्दैछु भन्दै हुन्छ होला, किनभने म चाहिँ यता डाँडा भएको छु नि त। हाम्रो यहाँ डाँडा छ है, हाम्रो घर चाहिँ अलिक उता पर छ अनि हाम्रो चाहिँ घरको जस्ट छेउमा यहाँ एउटा डाँडा छ। पहिले हामीले माटो खनेको थियौँ नि त, अनि माटो खनेर अस्ति मैले भनिहालेँ, अरू भिडियोहरू मेरो हेर्नुभएको छैन भने हेर्नु होला। मैले मेरो भिडियोमा पनि भनेको छु किन खनेको थियौँ, के खनेको थियौँ भनेर। सो यो डाँडामा आएर हाम्रो चाहिँ उता धान रोपेको छ। उहाँदेखि उहाँ सबै देख्न सक्नुहुन्छ, त्यो सबै हाम्रो धान हो। अनि धानबारीको छेउमा आएर हावा खाँदै म चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु। सो अनि आज चाहिँ म कहीँ जान्न मतलब कहीँ जान्न। आज चाहिँ मैले घरमै के गर्छु कसो गर्छु, म घरमै बसेको भिडियो बनाउनेवाला छु। सो साथीहरू म के चाहिँ गर्दो रहेछु त घरमा, पर्मिला सुया घरमा के गर्दै बस्दो रहेछु त दिनभरि, के सुतेर मोबाइल चलाउँछ कि के काम पनि गर्छ भनेर। सो हजुरहरूलाई म देखाउँदैछु। सो मैले चाहिँ के भन्न आएको थिएँ भने, यो मैले किन ठुलो सोले बोलिरहेको छु भने मेरो यहाँ पुरा हावा चलिरहेछ नि त। यहाँ हावाले सुन्नुहुन्न होला मेरो फ्यामिलीहरूले भनेर चाहिँ मैले सो ठुलो बोल्दैछु। अब अलिक ठुलो त बोल्नु, केही आवाजै सुनेन भने त भिडियो हेरेको नहेरेको केही हुँदैन। सो ठुलो बोल्दैछु साथीहरू। अनि अब चाहिँ म के गर्छु कस्तो गर्छु, के गर्छु, कहाँ जान्छु, जान त कहीँ जान्न, के गर्छु घरमा काम भनेर सो हजुरहरूलाई देखाउँछु म। अनि आज चाहिँ म अरू बेला चाहिँ म प्रायः हिँडेको बेलै भ्लग बनाउँथेँ, डुल्न गएको बेला कता गएको बेला बनाउँथेँ। अनि आज चाहिँ के बनाऊँ भयो। मैले अर्को भिडियो चाहिँ पोस्ट गरिसकेको छु, गएर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फर्स्ट अफ अल म हुन त यो भिडियोको लास्टमा भन्नुपर्ने हो, तर म सुरुमै भन्दैछु किनभने तपाईँहरूले मेरो भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक गर्ने चाहिँ साह्रो बिर्सिनु हुँदो रहेछ। एउटा लाइक गर्दैमा त के जान्छ हौ, अलिकति मैले सम्झाइदिएँ नि। अब गर्नुभयो यत्तिको चाहिँ हुनुपर्छ, यसरी लाइक गर्नुपर्छ, ज्ञानी हुनुपर्छ, यसरी लाइक गर्नुपर्छ। सो अब चाहिँ म के गर्छु कसो गर्छु, घरतिर जान्छु। यहाँ कुर्सी सुर्सी ल्याएर म चाहिँ शीतल ताप्न आएको थिएँ। अनि अब कामसाम गर्छु। आज त काम गर्दा भ्लग पनि मैले साथी कति बजी स्टार्ट गरेको छु, 12-1 बज्न आँट्यो, त्यति बजी स्टार्ट गरिरहेको छु। सो डोन्ट माइन्ड, जसरी भए पनि तपाईँहरूलाई म इन्टरटेन गर्ने नै छु। सो जाउँ ल हिँड ल। तर मलाई आज कति राम्रो देखेको पर्मिला, कति चाहिँ राम्रो भयो कि त। यस्तो राम्रो नभए फेरि त्यहाँ आँखा लाउला नि फेरि त्यहाँ ऊ हेर्दैछ तँलाई निहाली। यति राम्रो नभए पर्मिला, तँलाई फेरि अहिले फेरि यसरी बोकेर लाग्ला नि। सो साथीहरू म घर जाँदैछु, धेरै राम्रो हुनु पनि पिडै हो नि। कोपिला नि धेरै राम्रो हुनु पिडा हो नि। कति चाहिँ राम्रो छु नि म। मेरो अनुहार हेर्नुहोस् त साथी, कस्तो खलापत्रे अनुहार। पसिना आएर भन्दा पनि यो ओइली फेस छ नि त मेरो, सब यो ओइल हो क्या। पुरा काली भइसक्यो म त। छ्या के गर्दैछु हेर्नु न, म के गर्दैछु तपाईँहरूलाई म देखाउँछु के भएर यस्तो अनुहार। हेर्नुहोस् मेरो काम, यो चाहिँ मैले के गर्न आँटेको भने आँपको अचार बनाउन आँटेको। अनि मैले यो सुकेको खोर्सानी यसरी के अरे फ्राई गरेको भन्दा पनि अब हल्का उयो यसमा डढाएको भनौँ न। अनि यो चाहिँ यो तोरी हामीलाई के अरे आँपको अचार बनाउँदा चाहिँ मेन चाहिने भनेको तोरी चाहिँ लाउनै पर्छ। सो तोरी यहाँ भुटेर राखेको छु। अनि यहाँ चाहिँ के छ भने जिरा अनि धनियाँको दानाहरू छ यहाँ चाहिँ। अनि यहाँ मैले तेल उमाल्दैछु, किनभने काँचो तेल लगायो भने अलिकति गनाउँछ होला नि त, गनाउँछ जस्तो लाग्यो मलाई, त्यही भएर। सो तेल उमाल्दैछु साथीहरू, देख्न सक्नुहुन्छ तेल कति राम्रो छ नि साथी। तेल त कति राम्रो देखेको, आचाले यस्तो जिस्काएको गम्म हुनु अरे, म त रुँदै भएको थियो होला। तोरी पनि कति राम्रो देखेको, कस्तो राम्रो तोरी त कति राम्रो देखेको, हेर्नुहोस् न साथी तोरी कति राम्रो छ नि। गाइज म चाहिँ अब के गर्न आँटेको भने अचारहरू मोल्नु पर्ने थियो नि त मेरो। अब
आँप काटिरहेको छु अनि अचारहरू मोल्नु पर्ने थियो अघि देखाइहालेँ सामानहरू चाहिँ अनि मोल्नु पर्ने र अब आज चाहिँ हाम्रो भाइ अलिक स्कुल गएन क्या कपाल काटेको थिएन त्यसको अनि सरले अब बोर्डिङ स्कुलमा चाहिँ त्यही टुप्पी तान्दैन अरे नि त अलिक कपाल लामो भयो अनि काटेर जान त भनेर मैले चाहिँ आज लुगाहरू पनि धोइदिएँ अनि आज चाहिँ नजानेर भनेको अनि अब यसलाई क्यामेराम्यान बनाउनु पऱ्यो क्यामेराम्यान कोही छैन मेरो अनि यसलाई क्यामेराम्यान आज बनाउनु पऱ्यो भने त यस्तो भित्र आएर के गर्दैछ भनेर हेरेको त कस्तो दामी पेन्टिङ बनाउँदै रहेछ दिदी पनि पेन्टर भाइ पनि पेन्टर पहिले म पनि 7, 8, 9मा पढ्दाखेरि यस्तो दामी दामी पेन्टिङ गरिदिन्थेँ कसम हेरेर डिट्टु जस्तो त्यस्तो जस्तो त्यहाँ छ नि त्यस्तै गरिदिन्थेँ डान्सहरू पनि अनि मलाई चाहिँ डान्स एकदम मनपर्छ नि त अनि डान्सहरू पनि जस्तो नाचेको त्यस्तै गरिदिन्थेँ पेन्टिङ पनि जस्तो थियो त्यस्तै बनाइदिन्थेँ अब मेरो भाइले हेर्नु कस्तो बनाउँदैछ हेर्नु यहाँ हेलो भन् नमस्ते गर के को पारा गर हेर्नु न यहाँ कस्तो दामी यो हेरी हेरी बनाएको यो हेरी हेरी बनाएको यो चाहिँ के हो को हो भन्दा यो नोबिता हेर्नु न सेम टु सेम छैन त कस्तो दामी बनाएको थियो यस्तो हो क्या कसले सिकायो भाइ तँलाई बनाउन मितले यो चाहिँ अलिअलि तोते तोते बोल्छ कि अनि मिसले भनेको मितले भन्दैछ अनि यसको आज कपाल पनि काटिदिएको यसको कपाल यति लामो लामो थियो अनि स्कुलै जान मानेन रोक्कोरै गरेर फेरि बोर्डिङ स्कुलमा कस्तो हुन्छ रोक्कोरै गरेर अनि मेरो पालो लु है नजा काटिदिएको अब भाइ अब बनाइसकिस् लु अब छोडिदिन अब मेरो क्यामेरा देखाइदिएला एकछिन बनाइसकेपछि एकछिन छैन छैन बनाइ चक्किस भने अनि मेरो यहाँ ऐना छ हाम्रो यस्तो ऐना त होस् देखाउँदिन ल राम्रो पनि छैन लु जाउँ अब चाहिँ म मसलाहरू हालेर आँपको अचारहरू हाल्छु नि त्यसपछि देखाउँछु रेसिपी देखाउँछु ल सो गाइस अब चाहिँ यहाँ आएर छ अस्ति मैले काटेको थिएँ है पानी परेर अनि यो त 3-4 दिन भइसक्यो काटेर 3-4 दिनपछि गर्दैछु पानी परेर सुकाउनु मजाले पाएको छैन अनि सुक्यो त्यही पनि राम्रै भइरहेछ केही छैन है अनि यहाँ चाहिँ मैले अघि देखाएको थिएँ यो ग्राइन्ड गरेर लिएर आएँ यो खोर्सानीको धुलो हो अनि यो चाहिँ धनियाँको पेस्ट यो नुन भइहाल्यो अनि यो तोरीको पेस्ट अनि यहाँ बड्डाहरू छ अनि आज मेरो भाइले मेरो क्यामेरामा देखाइदिन्छ त आइनछ हौ यता आएको त कालो रात चन्द्रमा म यहाँ आएछ अब देखाइदिएला क्यामेरा सो गाइज यहाँ चाहिँ मैले तेल ल्याएँ तातो छ नि त त्यही भएर अब म यो मसलाहरू हाल्छु ल अब भन्छ अलिकति नजिक आइज यो चाहिँ सो गाइज मैले चाहिँ आज फर्स्ट टाइम यो अचार मैले आँपको अचार कहिले बनाएको छुइनँ कि अनि फर्स्ट टाइम बनाउँछु तर फर्स्ट टाइम बनाएर पनि म बेस्ट बनाउने ट्राई चाहिँ गर्छु है किनभने मैले अस्तिको भिडियोमा देख्नुभयो होला दसैँको बेला तिहारको बेला मैले सेलरोटी बनाएको थिएँ फर्स्ट टाइम तर पनि गोल दामी बनाएको थिएँ त्यही भएर तर यो पनि फर्स्ट टाइम बनाउँछु तर दामी बनाउँछु हेर्नु ल देखा माथि देखा न माथि कहाँ देखाएको धेरै हाल्नु हुँदैन फेरि तितो हुन्छ त्यो चाहिँ खोर्सानीको धुलो अघि मैले फुटेको हो एउटा त्यो खोर्सानी नलागेको है यो चाहिँ धनियाँको पेस्ट यो सबै हाल्छु यो म यो नुन पनि कति हाल्छु ठिक्क जति चाहिन्छ त्यति हाल्ने लाग्ने कति चाहिन्छ यति लाग्छ होला यति भयो ठिक छ अब यसलाई मिक्सी गर्नुपर्छ मिक्सी यो तेल पनि हालिदिनु पऱ्यो देखिरहेको छ नि सन्जोग मजाले कस्तो हुन्छ नेक्स्ट ट्राई फर्स्ट टाइम हो बनायो भरे बिग्रियो भने बेइज्जत हुन्छ चाहिँ तर म दामी बनाउँछु यतै एउटै खाम जस्तो लेखिरहेछ खाम देखिरहेछ तेल त तातै छ यसलाई पोल्छु पमिलाजीले त कहिले बनाए पनि मिठो बनाउनु हुन्छ रहेछ अस्ति दिपाजी कहिले बनाएको होइन फर्स्ट टाइम बनाएको
कोहीले दिवाली भन्दा राम्रो रोटी बनाइदिइरहनु भएको थियो फर्स्ट टाइम बनाउँदा मैले कहिले अचारै बनाएको छुइनँ आपको अब फर्स्ट टाइम कस्तो हुन्छ हेरौँ पछि बयममा हालिसकेपछि पनि कस्तो हुन्छ चाखेर पनि देखाउँछु म भोलि पछि बनिसकेपछि एक दुई दिनमा यो घामले त बनिन्छ तर यो मेरो रेसिपी भयो कि भएन नभए पनि यो मेरो आफ्नो रेसिपी हो मैले सुधी गरेको 3 घन्टा अलिक माथि म खान्छु कस्तो हो कोही नभएको एउटा सानो खाना चर्को भयो क्या हो कोही मिठो भएन सो गाइज हाम्रो चाहिँ अचारको सकिसक्यो अब यहाँ तेल र मसला मात्रै रहेको छ अनि मैले चाहिँ अचारको बट्टा सकेर यो दुईवटा ल्याएँ तर दुईवटा काम लाग्ने एउटा मात्रै लाग्यो यहाँदेखि त 1 2 3 4 5 5 राउन्ड त ठ्याक्कै भएछ हौ यो अब अलिकति अलिअलि यहाँ हाल्नुपर्छ झर्छ त बट्टा झर्नु आएर यसमा फेरि लास्टमा तेल एड गरिदिनु पर्यो पछि अलिअलि अच्छा त यो त मैले खोल्नै सकिनँ यो कसले खोल्छ बिन्दा खोल्दैन तपाईँको हातहरू चिप्लो भयो होला म त 3टामा चाहिँ अट्छ होला भनेको त 5वटा पो लाग्यो कति लाग्यो 3टा त मैले पनि ल्याएको थिएँ होला 4वटा यो रेसिपी यताबाट देखा न भाइ यो रेसिपी ट्राई गर्नु होला कसम रिग्रेट हुँदैन किनभने अघि हाम्रो अलिक छेउमा चाहिँ नि आइज मैले अघि मेरो दिदीले पनि यति खाइसकिसक्यो यसले पनि खाइसकिसक्यो मिठो भयो भने चाहिँ फर्स्ट टाइम बनाएको त्यही पनि पहिला तेरो हातलाई त ल मिठो मिठो बनाउँछु हौ कति खाली यस्तो मिठो बनाएर मान्छे पर्खिँदैन नि त यो हातलाई कुट्न हौ के साह्रो चाहिँ मिठो भएको यस्तो यो हातलाई तपाईँले बनाएको चिज त जे पनि मिठै हुन्छ मिठो हुन्छ मैले बनाएको चिज के मिठो हुन्छ भाइ भन त भाइ यहाँ दिए त भन त मैले बनाएको चिज के मिठो हुन्छ तपाईँले के बनाउनुहुन्छ सबै मैले के बनाएको छु भने त मिठो यता आइदिनु न यता भन त तँलाई मिठो लागेको चिज मोमो अनि उयो सब्जीहरू अचार पनि मिठै छ चाउमिन चाउमिन त म बनाइदिनु पर्यो चाहेको कुरो अनि अरू मैले मेन मिठो बनाउने अर्को तैँले भन्ने बिर्सिस् नि अचार अर्को मैले मेन के मिठो बनाउँछु भने त मोमो चटपटे त बिर्सिस् त चटपटे चाहिँ फेरि म पानीपुरी पनि मिठो चटपटे र पानीपुरी त म त बेस्ट हो नि मैले मिठो बनाउने भनेको चटपटे र थुक्पा हो मेरो घरको मान्छे त मेरो थुक्पाको फ्यानै छन् नि फेरि भुकेन मन भाइ अब मैले यहाँ बनाइसकेँ है अब यो एउटा भइहाल्यो 2टा 3टा 4 5 अब यो लगाएर सबै सुकाइदिन्छु अब म यो हात धुनुपर्ने हुन्छ अलिकति खा एउटा खानु पर्यो कस्तो भयो कोही पनि खानु त खाएको त्यही पनि अब यो हातमा लाउँदिनँ त्यहाँ यहाँ लाग्छ कुची हल्का भए पनि अमिलो बचेको छ आँपको मेन चिज भनेको यो कोया लागेको उयो हो क्या यो मासु जस्तै चपाइराखेको मिठो हुन्छ पहिले यस्तो कति खान्थ्यो
खान सो गाइस हामी चाहिँ यहाँ डाँडामा आएर के खाँदैछौँ त लिची र आँप साथीहरू काम गऱ्यौँ अनि हामी चाहिँ यहाँ आएर दिदीभाइ बसेर पिस ठाउँमा बसेर खायौँ यसलाई चाहिँ मैले चिनाएको छुइनँ होइन भाइ हो भन्दैछु तर यो चाहिँ मेरो साइला काकाको जेठो छोरो साइला काकाको जेठो छोरो होइन त के हो नाम भन्दै त नमस्ते गर्नुपर्छ सुरुमा नमस्ते मेरो नाम सन्जोक हो सन्जोक के हो चिवा सन्जोक चिवा यो चाहिँ अलिक मजाले बोल्दैन क्या चिवा भन्छ कि तर अहिले यो मजाले बोल्नु भएको चिवा साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ यसको नाम के हो भाइ कुन यो डाँडाको नाम यो डाँडाको नाम पुर्ने डाँडा हौ पुर्ने डाँडा हो क्या यो चाहिँ किनभने यो किन पुर्ने डाँडा भन्नुहुन्छ भने यो चाहिँ मेरो बाउको नाम चाहिँ पुर्ने हो क्या मेरो बाउ जेठो बाउ हो जेठो बाउ अरे जेठो छोरा हो घरको अनि त्यही भएर अब त्यो जेठो छोरा भएर चाहिँ होइन हामीले चाहिँ राख्दै क्या छोराछोरीले चाहिँ यो डाँडा कुन डाँडा भन्दाखेरि पुर्ने डाँडा भनेर पुरा साथीहरू सबैलाई कहाँ चाहिँ भन्दा पुर्ने डाँडामा छु भनेर फेमस पारिदिएको छौँ क्या हामीले यो डाँडा पुर्ने डाँडा तपाईँहरूले त मैले हेर्नु साथी यो आँप पाक्न आँटेको रहेछ अमिलो रहेछ क्या मुखमा पानी आयो होला है शरीरलाई त्यसको लागि मेरै मुखमा यस्तो भइसक्यो अनि तपाईँहरूलाई मेरो अनुहार यस्तो देखेर पानी आइसक्यो होला त्यसको लागि सरी अनि तपाईँहरूले भन्नुहुन्छ होला नयाँ नयाँ चाहिँ के बाध्यता परेर त्यो आँपको अचार बनाउनु पऱ्यो आउने मान्छेहरूलाई आउने घरमा भन्नुहुन्छ होला होइन मैले चाहिँ नयाँ पनि होइन के को लागि बनाएको भने नआए पनि आफ्नो हातले मेरो मम्मीलाई खुवाउनु आफ्नो हातले बनाए जस्तो हुँदैन नि त अनि मेरो मम्मी चाहिँ विदेशमा हुनुहुन्छ क्या अनि अब विदेशमा अब यसपालि दसैँमा आउने बेला छ नि त मेरो मम्मीलाई नदेखेको मैले कति वर्ष भयो त 5 वर्ष भयो अनि पहिले मम्मी विदेश गएको चाहिँ अनि तर मैले यो भ्लगमा चाहिँ भनेको थिइनँ तर यो अचारको विषयमा आएर मात्रै भनेको नत्र भन्दिनँ थिएँ नत्र एकैचोटि आएपछि सरप्राइज दिएको थिएँ भनेर भनेको थिएँ अनि हाम्रो मम्मी विदेश गएको चाहिँ 14-15 वर्ष भयो है हाम्रो अनि अरू कुराहरू पनि धेरै छ तर अहिले म भन्दिनँ समय आएपछि भन्छु भन्नै पर्ने स्थिति आएपछि भन्छु सो अनि 15 वर्ष भयो विदेश गएको चाहिँ अनि आउँदै जाँदै गर्नुहुन्छ अब चाहिँ 5 वर्षपछि आउँदै हुनुहुन्छ अनि अब उहाँ विदेशहरूमा त्यस्तो मिठोहरू चकिलो यहाँ नेपालको जस्तो हुँदैन नि त विदेशहरूमा त चकिलो खानेकुरा खान पाइँदैन भने जस्तो खान पाइँदैन मासुहरू पनि भने जस्तो खान पाइँदैन अनि हाम्रो मम्मीले जहिले भन्नुहुन्छ सुँगुरको मासु कस्तो खाना कुखुराको मासु पाउँछ अरे अनि सुँगुरको मासु चाहिँ पाउँदैन अरे क्या खोइ पाउँछ कि तर मिठै पाउँदैन भन्दै हुन्थ्यो क्या नेपालको जस्तो हुँदैन भन्दै हुन्थ्यो अनि सुँगुर पालेर राख भन्दै हुन्थ्यो सुँगुर पालेर चाहिँ अब राख्न सकिनँ कुखुरा राखिदिएको छु लोकल कुखुराहरू मम्मीको लागि मम्मी आउनुहुन्छ भनेर यत्रो लोकल कुखुराहरू राखिदिएको छु अनि यो अचार पनि मम्मीले बना त भन्नुभएको थिएन तर मलाई चाहिँ बनाएर दिन मन लागेको आफ्नै हातले मेरो मम्मीलाई बल्ल 5 वर्षपछि आउँदै हुनुहुन्छ घरमा बस्नुन्जेल मजाले खानु न भनेर यसो मैले बनाएको अचार आफ्नै हातले जाने नजाने भए पनि मेरो मम्मीलाई मेरै हातको खुवाउँछु भनेर यसो बनाएको साथीहरू नत्र म त बनाउनु अरूलाई पनि बनाउन लाउन सक्थेँ आफ्नै हातले बनाएको फर्स्ट टाइम बनाएको हो तर मैले चाहिँ अब सबै कुरा पहिले नै जान्दिनँ नि त अब साथमा सिकाउने मान्छे मम्मी विदेश हुनुहुन्थ्यो कसले सिकाउने त्यही पनि आफै भए पनि म त सबै कुराहरू चाहिँ पर्फेक्टली सबैले सिकिसकेको हुन्छ सानैदेखि सिकेर आएको हुन्छ भन्ने हुँदैन नि त सो मैले यति बेलै भए पनि सिक्दैछु है आफै अब जे कुराको पनि होइन आफूले चाह्यो भने चाहिँ जे कुरा पनि सिक्न सकिन्छ क्या अब चाहेन भने सिक्दिनँ यस्तो गर्दिनँ होस् भनेर छोडिदियो भने नै हुन्छ क्या त्यो अनि आफूले चाह्यो भने चाहिँ यो गर्छु है म भनेर आफूले चाहेको कुरा चाहिँ यसो हुन्छ अनि म चाहिँ त्यस्तै गर्दै नआएको कुराहरू पनि आफै सिक्दै आफै सिक्न खोज्छु अनि यसो हुन्छ अनि अहिले पनि मैले अचार बनाएको तर मिठो भएको छ नि ओइ कस्तो भयो यहाँले त कतिचोटि खाएको दिदीले यसले आफू कस्तो मिठो भयो भन्दै खाएको यस्तो भन्दा चाहिँ खुसी लाग्छ जे कुरा मैले फर्स्ट टाइम बनाएँ नि फर्स्ट टाइममै तर मिठो हुन्छ क्या
जे कुरा पनि मन लाएर बनाउँछु क्या मिठो हुन्छ कुनै मन नलागेको कुरा चाहिँ फेरिमा कुनै कुनै कुरा हुन्छ नि त खानासाना बनाउनु मलाई अचिज लाग्दैन तर कुनै बेला क्या त्यो कुखुराहरू बनाउँदा केहरू बनाउँदा मासुहरू चाहिँ म काट्दिनँ क्या काट्न मन लाग्दैन त्यो हुँदैन अनि किन हुँदैन त्यो पनि पछिको ब्लगमा समय आएपछि भन्छु अनि को आउँदैछ अनि हाँसी म काट्दिनँ क्या अनि दिदीलाई काट्न लाग्छु काट्न भन्छ मलाई अझै काट्दिनँ काट्नै आउँदैन भन्छ तर मलाई आउँछ नि त एउटा चारो दिँदै नुन खोर्सानी हालेर खानु न तपाईँलाई पनि हामीले खाएको देखेर खाउँ लाग्यो क्या लाग्यो त के टाउको अनि जब बनाउनु चाहिँ आउँछ तर म दङ्ग्याएको क्या अब आउँदैन बनाइदिन दिदी भनेपछि मेरो दिदीले बनाइदिइहाल्छ त्यो दङ्ग्याएको हो मैले भ्लग हेर्दैछु तर थाहा हुन्छ होला तर मलाई बनाउनु चाहिँ आउँछ तर आउनु चाहिँ आउँछ कि तर काँचो मासुहरू छुन त्यो खुनहरू छुन मन लाग्दैन क्या मलाई सो त्यही कारणले चाहिँ मैले नबनाएको साथी यति धेरै बोल्दिनँ अब म समय आएपछि कति कुराहरू भन्नुपर्ने छ सही टाइमको मौका के भन्छ नि सही समयको सही समय ला के भन्छ त्यसलाई ठिक समय होइन अर्कै के भन्थ्यो नि सही मौकाको पर्खाइमा छु म सही समयको पर्खाइमा छु जे कुराको पनि समय आउँछ भन्ने त्यो कुराको पनि अभियसली आइहाल्छ जो जहिले आउँछ तैले भन्छु मैले यो हाम्रो मम्मी विदेशमा आउनुहुन्छ भनेर पनि भन्न खोजेको थिइनँ एकैचोटि सरप्राइज दिनु पर्यो भन्दै थियो तर होस् भन्छु अब हाम्रो मम्मीलाई नि विदेश नजानु भनेको खै हाम्रो आप चाहिँ यति छ साथी बोल्दा धेरै बोले जस्तो छ कति बोलेको चाहिँ नभन्नु होला मलाई मनमा लागेको कुरा भनेको हो सो लिची त खाइनछौँ त साथी खान लिची पनि यो चाहिँ हाम्रो घरमै फलेको है यो पनि घरमै हो अस्ति देखाइहालेँ कति फलेको थियो भनेर धान अनि पाक्दैछ साथीहरू अब हाम्रो धान काट्न धमाधम हुन्छ अब 15 दिनपछि त हाम्रो हजुरबा अब यो हाम्रो 15 दिनपछि काट्ने बेला हुन्छ कि 1 महिना लाग्छ लाग्दैन अब आज खोइ 22 ए 22 हिजो मेला थियो नि त एकैचोटि अब कालो हुने दिन आयो के कालो 15-20 मा हुन्छ अनि धान काटेर अब कालो हुनु भएन 1-2 महिना सेपमा बसेर गोरी हल्का गोरी भएको नि अब कालो हुने दिन हाममा खटेर बोक्ने या फेसर लाउनु म बल्ल यति गरे होला फेरि कालो हुन्थ्यो होला यहाँ पानी पर्छ कि जम्छ नत्र नजम्ने भएको त खेतमै ठेसा लाउँदा हुन्थ्यो नि खेतमै अनि धान बोकेर ल्यायो बोरामा हुन्छ होला त त्यही त यसमा हुँदैन अर्कोमा क्या यो पानी नपरेको बेलामा हुँदैन यतातिर लाउनु मिल्छ होला त्यति बेला त नहुँदैन त्यही त मुङसिरमा त लाउँछ नि त त्यही त भनेको त पानी नपर्ने बेलामा भन्यो क्या लिची खानु हुने हजुरबा लिची खानु हुने दे त अम्मिलो छ नि मिठो भएको छ अस्ति त लाएँ त मैले त हाम्रो त फेरि हुँदैन त्यसको बाजेको अब एकछिन खान्छौँ आरामले अनि बस्छौँ रेस्ट गर्छौँ अब
बोतलमा यहाँ हानेर अब एकचोटि म भएर भेट्छु। सो गाइज म चाहिँ काम गर्दा गर्दा अचार सचार पनि बनाइसकेँ अनि भोक लागेर ओभर खाजा बनाउँदैछु। यहाँ भाइहरूलाई पनि बनाइदिँदैछु, भाइहरू स्कुल गएको छ नि त अनि खाजा बनाइदिन्छु। सो यहाँ चाहिँ रहेको छ मेरो 2 PM 2टा अनि एउटा अर्को बेग्लै चाउचाउ पनि छ। अनि यहाँ हेर्नु न कागतीको यस्तो तरिकाले बनाएको छु मैले चाहिँ। अनि अब म एकैचोटि खाएपछि देखाउँछु। भोक लागिसक्यो नि। सो गाइज म चाहिँ खाना पाइसकेँ। यो चपस्टिक अरे चपस्टिक चाहिँ मैले ल्याएको धेरै भइसक्यो तर म यसले त्यति खान्न थिएँ। सो आज चाहिँ ट्राई गर्दैछु ल म साथीहरू। त्यति खाना चाहिँ आउँदिनँ त्यही पनि ट्राई। आज चाहिँ मैले 2 PM नै धेरै नै लिएको छु। किन धेरै लिएको भने अब आज मेरो दिदी अलिक बिरामी छ, नत्र त्यसले टन्नै खान्थ्यो, म त्यसलाई पनि दिन्थेँ। त्यो पनि बिरामी छ, त्यसलाई दिउँ भने त्यसले खाना त खान्छ तर दिनु हुँदैन बिरामी मान्छेलाई। अनि भाइले पनि त्यति पिरो खाँदैन अनि यसो आज पनि खाइदिन्छु। भाइले पनि त्यति पिरो खाँदैन तर राख्दैछु। खायो भने खाएन होइन, त्यो पनि म खान्छु बारे। ट्राई गरौँ ल आज चाहिँ कस्तो बनाएको छु मैले। आज चाहिँ युनिक तरिकाले अर्कै तरिकाले बनाएको छु। आफ्नो तारिफ गरे जस्तो हुन्छ होला तर होइन, साँच्चीकै मिठो छ। म चाहिँ यो कस्तो तरिकाले बनाएको थिएँ भने म चाहिँ यहाँ सबै थोक हाल्दै क्या, तेल पनि हाल्दिएँ, नुन पनि यहीँ हाल्दिएँ, अजिना पनि हाल्दिएँ। अनि मेन चिज चाहिँ अमिलो। अहिले त सबै घरमा अमिलो पाउँछ नि त, कागती क्या बोटमा फलेको। अब गाउँघरको कागती कस्तो हुन्छ हो, त्यो कागतीलाई निचारेर क्या पुरै निचारेर पकाउँदै हालिदिनुपर्छ। यस्तो दामी हुन्छ कि मैले अस्ति ट्राई गरेको थिएँ त्यसरी पकाएर, मिठो भएको थियो। आज पनि दामी भइरहेको छ। आम्मा त्यस्तो भोक पनि लागिरहेको छ। त्यसरी ट्राई गर्नुभयो भने जुनसुकै चाउचाउ पनि त्यसरी माथिबाटै पकाउँदै हालेर पुरै त्यसको छोक्रेसँग क्या हालेर खानु यस्तो दामी हुन्छ कि। खाँदा म यस्तोहरू खाँदा प्रायः म पानी चाहिँ खान्न है। फेरि म चाहिँ यसो सो अफको लागि आएको नि, फेरि अलिक देख्दाखेरि यो मात्रै फास्छ हुन्छ नि त, त्यसैले जुसहरू चाहिँ छैन, पानी मात्रै छ ल। म खाना चाहिँ पानीहरू भातहरू खाँदाखेरि खानाहरू खाँदा अब जे खाँदा पनि त्यति पानी चाहिँ खान्न। अहिले चाहिँ हल्का खाना थालेको छु किनभने अब गर्मी पनि हुन्छ अनि खानै पर्ने हुन्छ। फर्स्ट बाइट त नभनी हाने, खाएला पनि भन्न, अब चाहिँ खाएला। अहिले चाहिँ आफ्नै मात्रै तारिफ गर्छ, मिठो पकायो, मिठो अचार बनायो भन्नुहुन्छ होला। साँच्चीकै यस्तो मिठो छ कि नत्र मलाई खासै यो 2 PM 3 PMहरू चाहिँ त्यति मन परेन है। पर्सनली भन्नु पर्दाखेरि चाहिँ मलाई मन परेको थुक्पा हो, मेरो थुक्पा चाहिँ फेभरेट हो। यो चाहिँ मेरो दिदीको फेभरेट। अनि तपाईँहरूले यस्तो देख्दै हुनुहुन्छ होला, किन गिलो गिलो पारेको बनाएको भन्नुहुन्छ होला। म चाहिँ हल्का गिलो खान्छु है, अलिकति यस्तै गिलै खाले मनपर्छ क्या। हाम्रो दिदीले खान्छ है खुक्को, म त्यस्तै हो। कहिले कहिले यस्तो रस त बनाएर खान्छु। मैले यो कति पैसा आएको यसरी चाहिँ, नत्र मैले लगभग चाउचाउहरू खानै छोडिदिइसकेको थिएँ, खानै मन लाग्दैन। आज भोक पनि लागिरहेको छ, भाइलाई खाजा पनि बनाइदिनु मान्छ भने बनाऊँ न त भनेर। यति मिठो किन बनाउँछस् यार, पढ्नुलाई त यस्तो मिठो नबना न।
यस्तो मिठो बनाइ खाने फेरि तेरो घरमा आउने मान्छे पल्केर फेरि खाएकोमा खाना आएकै गऱ्यो भने तेरो पैसा सकिन्छ है। त्यसरी सोचेर बना। यस्तो मिठो चाहिँ तर म अरूलाई बनाएर खुवाउँदैन, आफै मात्रै मिठो बनाएर खान्छु, अरूलाई त खुवाउँदिनँ। अस्ति पनि मोमो बनाएको थियौँ तर त्यति बेला भ्लग चाहिँ बनाएन मैले। यस्तो दामी मोमो भएको थियो, सबैले बसेर आरामले खाऊ। र खाएकै धेरै भयो होला र साथी, खाइसकेपछि भरे भेट्छु ल। फेरि खाएकै मात्रै देखाएँ, कति खाएको देखाएको 5 मिनट भएर 5 मिनट खाएकै मात्रै देखाएँ भन्नुहुन्छ होला त्यो। सो साथी म त मुन्टा पो टिप्दैछु त। अब यो हातले क्यामेरा देखेर कसरी टिप्ने मैले मुन्टा। म चाहिँ अब खाजासाजा खाएँ अनि अब सब्जी पकाउने बेला भयो, त्यही भएर साग टिप्दैछु। यहाँ हाम्रो साग बारीमा, यो चाहिँ हाम्रो मुन्टा हो। यो त चिनिहाल्नुहुन्छ सबैले, भनिहाल्नु पर्दैन मुन्टा यहाँ चाहिँ छ। अनि मैले यति टिपिसकेँ, यतिभन्दा पनि उता राखिरहेको छु अलिकति। अनि यहाँ अलिकति टिप्दै थिएँ अनि यस्तो देखाइदिउँ न हाम्रो सानो बारी भनेर साथीहरू देखाउँदैछु म है। यस्तै फलेको छ यसपालि चाहिँ, अलिकति छैन धेरै, थोरै भए पनि छ अलिकति गट्टा भए पनि खाने चाहिँ छ नि त भने जस्तै छ। फेरि मलाई यस्तो फर्सीको गट्टाहरू चाहिँ मन पर्दैन क्या, मलाई मुन्टाहरू चाहिँ मनपर्छ। यहाँ हेर्नु नि काँक्रा उम्रेको थियो मरो के भइस किन मरिस जाला उता। अनि उता तरुन छ, तरुन रोपेको थिएँ मैले। अनि यहाँ पनि छ, यहाँ भेन्डी, यो भेन्डीको बोट छ, काँक्रा फुल्दै रहेछ। यसलाई चाहिँ म त्यति छु अलिकति हल्लाएर भए पनि उता सारिदिन्छु। यसलाई चाहिँ म उता लग्ने प्रयास गर्छु। आइज म टाँसिनँ योसँग कहाँ टाँसेको, योसँग तेरो लेभल मिल्दैन क्या। यो तेरो बिरादरीको नि, यो यताको बिरादरीको। तिते करेला पनि फल्दैछ, फल्दैछ मतलब उयो उम्रिरहेछ, फुल्दैछ। अनि अब यहाँ साग टिपेँ, अब यति नै हो साग, यति टिपेँ। अब उहाँ अब राखेको छु अलिकति। अनि त्यहाँ अब म के लाउनु पर्ने हुन्छ साथीहरू, हेर्नु न घाम चर्को लाग्यो, चर्को परेर राखेको छ घाम। म चाहिँ यहाँ अघि केलाउँदै गएको थिएँ फेरि टिप्नलाई, यतिले पुग्दैन भनेर। यतिले के पुग्छ अनि यहाँ टिपेको छु साथीहरू। यति नै हो हाम्रो बारीमा फल्ने भनेको चिज हो। यो चाहिँ आफ्नो बारीमा फलेको भनेको आफ्नै बारीमा फलेको हुन्छ साथी, थोरै भए पनि धेरै भए पनि। मलाई तर यस्तोहरू रोप्न चाहिँ एकदम मनपर्छ है। यस्तो अहिले चाहिँ म त्यति रोप्दिनँ, मन चाहिँ पर्छ, त्यति चाहिँ रोपेको छुइनँ क्या अहिले चाहिँ। मैले पहिले चाहिँ म के सागसब्जी अलिअलि भए पनि लगाइरहेको थिएँ, अहिले चाहिँ त्यति लगाएको छुइनँ। फुलहरू रोपेको छु 1 जोडा अगाडि, अब अलिकति सार्नु पर्ने छ त्यसलाई, अलिकति मर्मत गरेर अर्को गमलाहरू ल्याउनु पर्ने छ। अन्त कति छन् फुलहरू रोप्न एकदम मनपर्छ। अनि अगाडि यताहरूतिर सबमा फुल लगाइदिनु। अहिले अलिकति हाम्रो घरको व्यवस्थापित यो त मिलेको छैन, यो भित्ता हेर्नु न, आधीमै छोडेर यति छोडिरहेको छ। यो मिलेको छैन, यो मिलोस् सुरुमा, त्यसपछि हुन्छ कलर लाउनु पर्ने घरमा। कलर लगाएको बेला पनि हरियालामा देखाउँछु, कसरी लाउँछौँ, के लाउँछौँ, कस्तो डिजाइनर लाउँछौँ भनेर पकाउँछु। लाग्यो के झरो हुनु यस्तो भयो त। कतिपय मान्छेले चाहिँ यो छ नि, यो हाल्दैन रहेछ, म चाहिँ यो सबै हाल्थेँ। यो हाल्यो भने चाहिँ गनाउँछ अरे, यो सबै हाल्थेँ। तर अहिले चाहिँ म यो फाल्दिनँ भइसकेको छु। अब धेरै कुरा नगरौँ, जति कुरा गरौँ कुराको दुःख हुन्छ। सुरुमा अब म एकछिन खाना पकाउँछु, खाना बनाएर अनि यो भिडियो इन पनि गर्नुपर्ने हुन्छ। अनि भरे भेट्नुपर्छ साथीहरू कि बाई बाई। गाइस आयो कालो मैलो भएर आयो। के हो नि यस्तो, आई लाइक द भ्यू।
यस्तो मौसम चाहिँ मलाई फेरि बढ्नुपर्छ साथीहरू हेर्नु नि यहाँ कस्तो मौसम देखेको छ हरियाली अनि यस्तो पानी पर्न लाग्यो साथीहरू म चाहिँ यहाँ डाँडामा आएको छु कपाल पनि खोलिदिउँ क्या खोलिदिन्छु र यसो अब एक्सन देखाइदिनु पऱ्यो क्या मेरो हल्का जलवा यो अलिकति सेफ्टी लाग्नु पऱ्यो क्या साथीहरू कसले सम्झ्यो मलाई तपाईँहरूले भिडियो हेर्दै सम्झाइदिए हुनुहुन्छ बाटो चलेको क्या मलाई कुन क्षितिज पारे दूर देशमा मलाई कसले सम्झ्यो जस्तो छ आऊ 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 हेर्नु न पानी पर्न लाग्यो ओ माई गड यस्तो मौसम चाहिँ फेरि फेभरेट मौसम हो नि फेरि कति आएको यो बाटोले चाहिँ रिसै उठिसक्यो आक्कै आक्कै गर्छ यहाँ यस्तो मौसममा डिस्टर्ब पनि हान्दैछ आहा अहिले आफूले अहिले भु गराइदिए क्वाप लाग्यो नि छ ढुक गरेर आयो दिदी भन्दै आउँछु ल कति बढेल चढेको रिस उठिसक्यो मलाई चुप मुखमा हान्छ नि ओ माई गड मलाई यस्तो क्या पानीहरूमा है साह्रो भिज्न मन लाग्छ ला कति बाढ चढेको मलाई कस्तो अहिले आँप टाउको झर्नु छैन यसो पानीहरू परेको बेला कति भिज्नु मन लाग्छ फेरि अल्छी पानी लाग्छ लुगा यस्तो गर फेरि नुहा फेरि धु फेरि लुगा ला टङ टङ गर्दैछ भागौँ कि क्या हो लुगा फेरि उयो हुन्छ त्यही भएर चाहिँ पानी नुहाउँदैन तर यस्तो हाम्रो घर रोडको छेउमा भएको मेरो घरको अगाडि ठ्याक्क रोड भएको म नुहाउँथेँ यहाँ रोडमा यस्तो उल्ला सरर मोटर चढेर सरर रेलमा मेरो स्वर त राम्रो छ त्यही पनि राम्रो मानेर सुनिदिनु होला है साथीहरू गडाङगुडुङ गर्दै यस्तो गडाङगुडुङ गऱ्यो भने चाहिँ ओभर मलाई डर लाग्छ जस्तो म घर जान्छु ल धेरै नाटकको नौटङ्की गऱ्यो भने पनि अहिले फेरि पानीले बिहान आँप टङ्ग लाग्यो भने एकैचोटिमा नौटङ्की निस्किहाल्छ जाउँ तर यस्तो देख्दा चाहिँ म एकछिन यो मोबाइल एकछिन चार्ज लाग्छ भने फेरि यहाँ आएर एकछिन यस्तो कपाल फेरि पार्छु पर हेर्दै परिसक्यो पानी अब ला चल ल परो हेर्दै एकछिन एकछिन पानीको मजाले पनि अनि घरको आमा धेरै पानी परिसक्यो क्या आमा अहिले यत्रो ठुलो पर्छ यो पानी पर्दा जाडो हुँदो रहेछ हेर्नु यहाँ वाउ चिसो मौसम तर यो मुटु न्यानो छ सिरानीलाई अङ्गाली टोलाउँदैछु किन अहिले मलाई के भयो भन्छ गाइस पानी परेर हेर्नु कस्तो भइरहेछ भाइ हेलो भन् नमस्ते यता सिधा हेरेर सिधा यहाँ आएर नमस्ते भन् परिमलाजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला अलिक ठुलो सुनिँदैन पानीले के अरे सब्सक्राइब भन्दा पानी परेर गाइस धुमचक्र छ रोकिँदैछ मैले अहिलेसम्म भाडा नमाजेर उठ्यो साथी गर्खिरहेको छु भाडा अब यो पानी रोकेपछि माथि भनेर लुगा धुनु पर्ने थियो साथीहरू अच्छी जाडो टुप्पी ठाडो लिम्बूको बेमालु चाहिँ पाडो हेलो मोमो पानी गरेर साथीहरू पानी यस्तो गरे I like the view मलाई चाहिँ यस्तो पानीहरू परेको चाहिँ ओभर मनपर्छ ओभर मलाई नुहाउनु मन लागिरहेको छ तर म होस् नुहाउँदिनँ अहिले म नुहाउन बस्यो भने भरेसम्म भिजिरहेको छु फेरि मेरो काम कसले गरिदिन्छ
भनेर म नयाँ आएको छु त्यो चाहिँ तपाईँलाई भ्यू मात्रै देखाइरहेको छु झ्यालाक झुलु गर्दैछ डर लाग्छ त्यसैले मैले अघि चाहिँ झ्यालाक झुलु गर हतार क्यामेरा निभाएको किन मलाई डर लाग्छ नि त अलिकति चलाक त हुनु पऱ्यो नि भागिहाल्यो नि कस्तो छ साथीहरू सो गाइज कत्रो फ्ल्याक्स आयो पानी पनि रोक्यो अनि हाम्रो चाहिँ यहाँ बेलुका यस्तो हुन्छ छलफल होइन त के अरे उता झार न तिमी किन लजाउँछौ हाम्रो चाहिँ होइन जहिले अब खानासाना पकाइसकेपछि है सब काम सकेपछि हल्का बेलुका भएपछि यस्तो हुन्छ क्या गफ जहिले बेलुका आएर भाइ यहाँ अँध्यारो त देखिँदैन केही पनि त्यही पनि बेलुका यहाँ हाम्रो के हुन्छ त हावा खाना बस्नुपर्ने हुन्छ गर्मीमा तर अहिले त त्यति गर्मी छैन पानी पर रोकेर चिसेछ त्यही पनि दुई टेली चाहिँ मुढा ल्याएको छ मलाई चाहिँ भुइँमै कति हेला गर्छ तर होस् म भुइँमै बस्ने रुचाउँछु यिनीहरू खाटमा बस्न रुचाउँछु खाट अनि अब म त्यति साह्रो चाहिँ केही बोल्दिनँ है मैले चाहिँ अब अचार सचार बनाएको थिएँ अचार सचार किन बनाएको कस्तो बनाएको के को लागि बनाएको भनेर सबै तपाईँहरूलाई मैले भिडियोमा भनिहालेँ अगाडि नै भनिहालेँ सुनिसक्नुभयो होला सो त्यति चाहिँ म केही बोल्दिनँ अनि खानासाना बनाएर हामी यहाँ बसेको छौँ अब चाहिँ मेरो यसो भिडियो एडिट गर्नु पऱ्यो हेर्नु पऱ्यो भने त भिडियो इन गरेको छुइनँ सो भिडियो इन गर्नको लागि म यहाँ भिडियो बनाउँदैछु अनि फर्स्ट अफ अल चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ लाइक गर्नुभएको छैन भने चाहिँ लाइक चाहिँ गरेर जानु होला देखो त बहिनी प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला त्यति चाहिँ गरिदिनु होला गरिदिनु ल गरिसकेँ मैले थ्याङ्क यू सो मच यति धेरै लाइक गरिदिनु भएकोमा ल नमस्कार गर्नु नि फोन त राखेर त नमस्ते गरिरहेको छु झन् यहाँ अडे नमस्ते गरिरहेको छु यति धेरै झन् गरिदिनु हुन्छ भनेर गरिदिनु ल उज्यालोमा गरेको पो गर्नु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु सो थ्याङ्क्स फर वाचिङ मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुमा धेरै धेरै धन्यवाद बत्ती नै छैन नट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भन्दै आजको भिडियो म यहीँ इन गर्छु सो बाई बाई गाइस लभ यु अल लट्स अफ लभ बाई बाई भन् बाई अनि मलाई फेसबुक र इन्स्टामा फलो गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राख्दैछु गएर फलो गर्नु होला जसरी गएर होइन जसरी भयो भने फलो गर्नु होला बाई बाई सी द नेक्स्ट भिडियो बाई गुड नाइट